नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। दुईवटा प्रश्नको जवाबपछि जबरासँगको दोस्रो दिनको बयान सकियो। अर्को बैठक 19 गते बस्ने। सत्ता गठबन्धनमा सिटको भागभण्डा टुङ्ग्याउन सकस। कार्यदलको बैठक बालुवाटारमा जारी। चीनले सिन्ज्याङ क्षेत्रमा मानवता विरुद्धको अपराध गरेको हुन सक्ने संयुक्त राष्ट्र सङ्घको आरोप। अन्तर्राष्ट्रिय कानुनको पालना गर्न आग्रह। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता बैतडीको विजयमा सुरुवात। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। महाअभियोग लागेपछि प्रधान न्यायाधीश पदबाट निलम्बनमा पर्नुभएका सुरेन्द्र शमशेर जबरासँगको दोस्रो दिनको बयान सकिएको छ। हिजो बुधबार 4वटा प्रश्नको जवाब दिनुभएका राणाले आज बिहीबार 2वटा प्रश्नको जवाब दिनुभएको छ। अब उहाँको बयान लिने क्रम 19 गतेसम्म स्थगित भएको समितिका सभापति रामबहादुर विष्टले जानकारी दिनुभएको छ। उहाँलाई 19 गते आइतबार 11 बजे पुनः समितिमा बोलाइएको छ। निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिन समितिले 43वटा प्रश्न तयार गरेको छ। बयानको पहिलो दिन हिजो 43 प्रश्नमध्ये 4 प्रश्न मात्रै छलफल भएको थियो। हिजोको बयानका क्रममा उहाँले राजनैतिक दल बहावला न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र नेपाल बारका पदाधिकारीले प्रतिशोध साधेको आरोप लगाउनु भएको थियो। 7 महिनादेखि निलम्बनको अवस्थामा रहनुभएका उहाँमाथि महाअभियोग प्रमाणित हुने वा नहुने विषयले 3 महिनामै निष्कर्षमा आउनुपर्ने भए पनि लामो समयपछि समितिमा छलफल भएको हो। आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धनका दलबीच सिट बाँडफाँडका लागि गठित कार्यदलको बैठक बिहीबार पनि जारी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा सिट बाँडफाँडको मोडालिटीबारे छलफल भइरहेको नेताहरूले जानकारी दिनुभएको छ। यसअघि बिहीबार नै गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको थियो। शीर्ष नेताहरूको बैठकमा विवादित विषयमा छलफल भए पनि कुनै सहमति भने भएको थिएन। शीर्ष नेताको बैठक सकिए लगतै कार्यदलको बैठक बसेको हो। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला नेतृत्वको कार्यदलले यसअघि सिट बाँडफाँड विषय टुङ्ग्याउन नसके शीर्ष नेताहरूलाई अधुरो प्रतिवेदन बुझाएको थियो। शीर्ष नेताहरूको बैठकले बाँडफाँडमा मापदण्ड तय गर्न भन्दै पुनः कार्यदललाई जिम्मेवारी दिएको थियो। प्रतिनिधि सभा र प्रदेश सभाका सिटहरूमा गठबन्धनका दलहरूको आआफ्नै दाबी रहेका छन्। नेपाली कांग्रेसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 100 सिटमा दाबी गरेको छ भने माओवादी केन्द्रले 60 सिटमा दाबी गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 40, जसपाले 35 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गरेका छन्।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 3 बजे बस्ने बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा विधान व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्ने तयारी छ। तर संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा भने समितिको प्रतिवेदन पेश गर्ने विषय राखिएको छैन। समितिका सभापति नारायण दत्त मिश्रले सङ्घबार आजकै बैठकमा प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाउन आफूले आग्रह गरिरहेको बताउनु भएको छ। राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विधेयक प्रतिनिधि सभाले बिना संशोधन पारित गर्दै राष्ट्रपति सभामा पठाएको थियो। राष्ट्रिय सभाले छलफलका लागि समितिमा पठाए पनि समितिको बैठकले विधायक जस्ताको त्यस्तै बहुमतबाट पारित गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले दूरदराजसम्म बीमाको पहुँच पुर्याउन बीमा समितिलाई निर्देशन दिनुभएको छ। आज बिहिबार सुर्खेतमा रहेको बीमा समितिको प्रादेशिक कार्यालय उद्घाटन गर्दै उहाँले कर्णालीका धेरैजसो नागरिक बीमाको पहुँच बाहिर रहेकाले सेवा विस्तार गर्न निर्देशन दिनुभएको हो। अर्थमन्त्री शर्माले बीमा समितिको अधिकार प्रदेशसम्म विस्तार गर्न कार्यदल खोलिएकाले बीमा सेवा सरह बजारमा सीमित नभई गाउँसम्म पुग्नुपर्ने उहाँले बताउनु भएको छ। बीमा सेवा समग्र आर्थिक क्रियाकलापसँग जोडिएकाले विश्वसनीय वातावरणका साथ गाउँ गाउँमा पुग्नुपर्ने उहाँको भनाइ थियो। बीमा कम्पनीले समयमा भुक्तानी नदिने, बिमितले दाबी अनुसारको भुक्तानी नपाउने गुनासो सुनिने गरेको भन्दै उहाँले थप विश्वसनीय वातावरणका साथै सेवा विस्तारमा ध्यान दिन आग्रह गर्नुभएको छ। बीमा समितिले बीमा व्यवसायको समग्र नियमन, बिमितहरूको सुरक्षा, बीमा साक्षरता, बिमितका समस्या समाधान गर्नुपर्ने बताउँदै अर्थमन्त्री शर्माले 12,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाइरहेको, यस क्षेत्रमा प्रत्यक्ष जनशक्तिको अभाव रहेकाले सरकारले बीमा कलेज स्थापनाको तयारी गरेको जानकारी दिनुभएको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 2बाट सिफारिस हुनुभएको छ। नेपाली कङ्ग्रेस क्षेत्रीय समितिले गृहमन्त्री खाँडसहित नेता युवराज गुरी र व्यवसायी चुन्नुप्रसाद पौडेलको नाम सिफारिस गरेको हो। खाँड 2074 को निर्वाचनमा रूपन्देही 3बाट समानुपातिकमा बस्नु भएको थियो। रूपन्देही 2 मा 2074 सहित त्यस अघिका 3वटा संसदीय चुनावमा एमाले नेता विष्णु पौडेलले जित्दै आउनु भएको छ। कङ्ग्रेस रूपन्देहीका सचिव हरि काफ्लेले गृहमन्त्री खाँड रूपन्देही 3बाट पनि सिफारिस हुन सक्ने बताउनु भएको छ। गिरी 2074 को चुनावमा पौडेलसँग पराजित हुनुभएको थियो। पौडेल निजी अस्पताल, चाउचाउ, हाउसिङ, होटल र सुर्ती लगायत उद्योगका सञ्चालक हुनुहुन्छ। यस्तै रूपन्देही 4 को प्रतिनिधि सभा सदस्य उम्मेदवारमा काङ्ग्रेसले प्रमोद यादवलाई एकट सिफारिस गरेको छ। उहाँ 2074 को चुनावमा निर्वाचित हुनुभएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. 2वटा प्रश्नको जवाबपछि जब राजसङ्घको दोस्रो दिनको बयान सकियो, अर्को बैठक 19 गते बस्ने। सत्ता गठबन्धनमा सिटको भागभण्डा टुङ्ग्याउन सकस, कार्यदलको बैठक बालुवाटारमा जारी। चीनले सिङजियाङ क्षेत्रमा मानवतावादी विरुद्धको अपराध गरेको हुन सक्ने संयुक्त राष्ट्रसङ्घको आरोप, अन्तर्राष्ट्रिय कानुनको पालना गर्न आग्रह।
र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा बैतडीको विजयी सुरुवात। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा पनि कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पहिरोले बन्द मुगलिन नारायणगढ सडक खण्ड खुलाउन झन्डै 5 घण्टा लाग्नु भएको छ। विभिन्न ठाउँमा पहिरो र ढुङ्गा खसेको छ। आज बिहानदेखि गाडी रोकिएका छन्। सडक बन्द भएपछि गाडीको लामो लाइन लागेको छ। चितवनको भरतपुर महानगरपालिका 29 मा रहेको केराबारीमा बिहान लेदोसहितको पहिरो खसेको छ। यस्तै 18 किलोमा पनि ठूलो पहिरो झरेको छ। पानी परिरहेकाले पहिरो हटाउन समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। केराबारीको पहिरो पन्छाउन 4-5 घण्टा लाग्ने र 18 किलोको पहिरो 3 घण्टामा हटाउने गरी काम थालिएको प्रहरीको भनाइ छ। चितवनको इच्छाकामना गाउँपालिका 5 किलोमा पनि ढुङ्गा खसेको छ। यसअघि मंगलबार राति खसेको पहिरो हटाएर हिजो बिहान 8:30 बजेदेखि मुगलिन नारायणगढ सडक खण्ड खुलाइएको थियो। पहिरोको उच्च जोखिम रहेकाले नारायणगढ मुगलिन सडकमा यात्रा गर्दा सडकको अवस्थाबारे जानकारी लिन प्रहरीले आग्रह गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले कडाई गरेसँगै बैंक तथा वित्तीय संस्थाले मार्जिन प्रकृतिको शेयर धितो कर्जा घटाएका छन्। 1 वर्षमा नै मार्जिन प्रकृतिको शेयर धितो कर्जा 24.25% अर्थात् 25 अर्ब 77 करोडले घटेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 को असार मसान्तमा 1 खर्ब 6 अर्ब 28 करोड रहेको मार्जिन प्रकृतिको शेयर धितो कर्जा गत आर्थिक वर्ष 2078-79 को अन्तिममा आउँदा 80 अर्ब 50 करोड 80 लाखमा झरेको छ। 2077 असारमा 5 अर्ब 41 करोड रहेको यस्तो कर्जा आर्थिक वर्ष 2077-78 मा 7% भन्दा बढीले वृद्धि भएको थियो। कोभिडसँगै बैंकिङ प्रणालीमा भएको अधिक तरलताले लगानीको अन्य विकल्प नभएर शेयरमा लगानी बढाएका बैंकहरूले राष्ट्र बैंकको कडाइसँगै त्यसलाई घटाउँदै लगेका हुन्। नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत मार्जिन प्रकृतिको शेयर धितो कर्जामा प्रति व्यक्ति अधिकतम 12 करोड र एक बैंकबाट 4 करोडको सीमा लगाएको थियो। यस्तै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा 2079 असारबाट लागू हुने गरी मार्जिन प्रकृतिको शेयर धितो कर्जाको जोखिम भार 100% बाट बढाएर 150% पुर्याइएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको सिङजियाङ क्षेत्रमा मानवता विरुद्धको अपराध हुन सक्ने संयुक्त राष्ट्र संघको एक प्रतिवेदनले सार्वजनिक गरेको छ। प्रतिवेदनमा
उइगर मुस्लिम समुदाय विरुद्ध त्यहाँका बन्दी शिविरहरूमा यातना तथा यौन दुर्व्यवहार गरिएका विवरण तथ्यपरक भएको उल्लेख छ। संयुक्त राष्ट्र सङ्घले चीनलाई सिङजियाङमा बन्दी शिविरमा रहेका सबैलाई रिहा गरेर अन्तर्राष्ट्रिय कानुनको पालना गर्न समेत आग्रह गरेको छ। चीनको महिनौं लामो दबाव र मैसेल ब्याचुलेटको राष्ट्रिय मानवाधिकार उच्चायुक्तको कार्यालय सकिनु केही मिनट अगाडि यो प्रतिवेदन सार्वजनिक गरिएको बीबीसीले जनाएको छ। 10 लाख भन्दा धेरै उइगर तथा अन्य अल्पसंख्यक समुदायका सदस्यलाई सिङजियाङमा बन्द बनाइएको आरोपबारे चीनले अस्वीकार गर्दै आएको छ। तर अध्ययन प्रतिवेदनमा बन्दीहरूलाई श्रृङ्खलाबद्ध दुर्व्यवहार गरिएको, यौन तथा लैङ्गिक हिंसाका घटना भएका लगायत उल्लेख गरिएको छ। राष्ट्रसङ्घले चीनलाई जताभावी थुनामा राखिएका सबै बन्दीहरूको रिहा गर्न तत्काल कदम चाल्न सुझाव दिएको छ। कालिका समाचारमा अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि सुदूरपश्चिम प्रदेश स्तरीय छनौटमा बैतडीले विजय सुरुवात गरेको छ। बैतडीले डोटीलाई 45 रनले स्तब्ध पार्दै विजय सुरुवात गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको बैतडीले निर्धारित 12 ओभरमा 6 विकेटको क्षतिमा 94 रन बनाएको छ, जसमा लोकेन्द्र चन्दले नट आउट, 24 वीरेन्द्रनाथले 20 रनको योगदान गरेका हुन्। डोटीका सबिन महराले 2 विकेट हात पारेका छन्। फाप्ला मैदानमा 95 रनको लक्ष्य पछ्याएको डोटीले 12 ओभरमा 8 विकेटको क्षतिमा 49 रन मात्रै चुन्न सकेको छ। आयुष खड्काले 16 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बैतडीका गजेन्द्र बोहरा र 3 र रिकेश बोहराले 2 विकेट हात पारेका छन्। वर्षाका कारण 20 ओभरको खेल 12 ओभरमा छुट्याएर खेलाइएको स्कोरर लोकराज जोशीले जानकारी दिनुभएको छ। मंगलबारदेखि सुरु भएको छनौट प्रतियोगिता भदौ 18 गतेसम्म सञ्चालन हुने जनाइएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. 2वटा प्रश्नको जवाबपछि जब राजसङ्घको दोस्रो दिनको बयान सकियो, अर्को बैठक 19 गते बस्ने। सत्ता गठबन्धनमा सिटको भागभण्डा टुङ्ग्याउन सकस, कार्यदलको बैठक बालुवाटारमा जारी। चीनले सिङजियाङ क्षेत्रमा मानवता विरुद्धको अपराध गरेको हुन सक्ने संयुक्त राष्ट्र सङ्घको आरोप, अन्तर्राष्ट्रिय कानुनको पालना गर्न आग्रह। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा बैतडीको विजय सुरुवात। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।